डडेलधुरामा अहिले गाई पालन राम्रो आम्दानीको स्रोत बनेको छ। आलिताल गाउँपालिकाका स्थानीयहरू व्यावसायिक रूपमै गाई पालन गरिरहेका छन्। आलिताल गाउँपालिकामा मात्रै दैनिक 2000 लिटर दुध उत्पादन हुने गरेको छ। यो गाउँका 40 परिवारले समूह बनाई व्यावसायिक रूपमा जर्सी गाई पालेका हुन्, जसबाट राम्रो आम्दानी भएको उनीहरूको भनाइ छ। पछिल्लो समय गाउँमै दुध सङ्कलन केन्द्र खुलेपछि किसानहरूले उत्पादन गरेको दुधको बजारको लागि कुनै समस्या छैन। दुधै बेचेर, दुधै सङ्कलन गरेर, दुधै बेचेर अब एउटा गाडी पनि हालियो सर। त्यसपछि अहिले घर पनि आफ्नै निजी घर लगाएर जाने, त्यसैमा म डेली सञ्चालन गरिरहेको छु अहिलेको अवस्थामा। स्कुलमा विद्यार्थी पढाउनलाई पनि खर्च चलिरहेको छ, अब खान लाउनु पनि, अब त्यहीबाट अब यही रकम बिक्री गयो, त्यहीबाट दुध डेरीबाट अब नाम धुलो चामल अलग मलाई पेट पाल्ने गुजारा चलिरहेको छ। जिल्ला परिषद कार्यालयको अनुदानको कार्यक्रम 1 लाख रुपियाँ सहयोग हो र मसिकोरको चाहिँ हामी 16,000 सहयोग हो। यसमा गाई पालनका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुरा र विभिन्न गैर सरकारी सङ्घ संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गरेका छन्, जसका कारण रोजगारीका लागि भारत जाने क्रम समेत घटेको छ। स्थानीयहरू पनि गाई पालनतर्फ आकर्षित हुने क्रम बढेको पशु सेवा विज्ञ केन्द्रको भनाइ छ। उत्पादन भएको दुधको बजारीकरणका लागि चाहिँ हामीले जिल्ला पशु कार्यालय र हामीसँग सहकार्य गर्ने मर्सीको संस्थाले समेत 5 स्थानमा हामीले चाहिँ चिलिङ भ्याटहरू चाहिँ सञ्चालनमा ल्याइरहेको छौँ। गाउँमा बिक्री भएपछिको बाँकी दुध कैलाली लगिने गरिएको छ। गाउँमा उत्पादन भएको दुधको बिक्रीको कुनै समस्या नरहेको डेरी सञ्चालकहरू बताउँछन्। त्यसैले यस क्षेत्रमा व्यावसायिक गाई पालन गर्ने किसानहरू बढ्दै गएका हुन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट।